6 वर्षदेखि धुम्बराई पिपल बोट काठमाडौँमा स्थित गुड अटोमोबाइल एक उत्कृष्ट महिन्द्रा सर्भिस सेन्टर बन्न सफल भएको छ। यहाँका मेकानिक्स एन्ड सर्भिस एडभाइजरहरूले महिन्द्रा टेक फेस्ट एन्ड स्किल कम्पिटिसनमा प्रथम पुरस्कार हासिल गर्न सक्षम भएका छन्। सँगसँगै हाम्रो कम्पनीले इन्फ्रास्ट्रक्चरमा पनि बेस्ट इन्फ्रास्ट्रक्चर अवार्ड प्राप्त गरेका छ। 75-76 सालमा नेपालभरिमै एकमात्र गोल्डन अवार्ड विनर यस महिन्द्रा आधिकारिक सर्भिस सेन्टरले यहाँका कस्टमरहरूलाई उच्च तहको सेवा र सुविधा प्रदान गर्दै आएको छ। यस वर्कसपमा मेकानिकल रिपेयरिङ, इलेक्ट्रिकल रिपेयरिङ, एक्सिडेन्टल भेहिकल रिकभरी, वेल्डिङ, डेन्टिङ, पेन्टिङ सँगसँगै कम्प्युटराइज्ड एसी ग्यास फिलिङ, कम्प्युटराइज्ड व्हील एलाइनमेन्ट, HHO कार्बन क्लिनिङ जस्ता सर्भिसेसहरू उच्च तालिम प्राप्त टेक्निसियनद्वारा गरिन्छ। यहाँ गाडी बनाउन आउने कस्टमरहरूका लागि आरामदायी कस्टमर लाउन्ज, फ्री वाइफाई, टी स्न्याक्सको पनि व्यवस्था यस कम्पनीले गर्दै आएको छ। सम्पूर्ण महिन्द्रा गाडीका उपभोक्ताहरूले सर्भिसका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।